Hello everyone, I am CA Apsana Adhikari welcoming you on the discussion and today's topic is रोजगारीको आयमा समावेश गरिने सुविधाहरू and their quantification. आयकर ऐनको दफा 27 ले रोजगारीको आयमा समावेश गरिने सुविधाहरूको बारेमा व्याख्या गरेको छ। ऐनले कस्ता कस्ता सुविधाहरू तोकेको छ भनेर हामी सरसर्ती हेरौँ, त्यसपछि प्रत्येकलाई हामी डिल गरौँला। सम्पत्तिको हस्तान्तरण, सवारी साधन, भवन, घरको रेखदेखकर्ता, भान्से, सवारी चालक, माली वा अन्य घरेलु सहायकको सेवा, कुनै खाना, जलपान वा मनोरञ्जन, निवास स्थानमा जडान गरिएको धारा, बिजुली, टेलिफोन जस्ता सेवा, निर्ब्याजी वा कम ब्याज दरको कर्जाको ब्याज र तेस्रो व्यक्तिलाई दिइएको भुक्तानी। फर्स्टमा चाहिँ हाम्रो सम्पत्तिको हस्तान्तरण। मैले काम गरिरहेको अर्गनाइजेसनले चाहिँ मलाई कुनै पनि टाइपको फिक्स्ड अर करेन्ट एसेट जस्तै घर, गाडी वा अन्य जे हुन सक्छ यस्तो टाइपको एसेटहरू दियो भने चाहिँ मैले यो एसेटको मार्केट भ्यालुलाई चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ अर्गनाइजेसनले एसेट ट्रान्सफर गरेन, त्यसलाई चाहिँ कम्प्लिटली अर पार्शियली चाहिँ पर्सनल युज गर्न मात्रै दियो भने चाहिँ त्यसको टु टाइप अफ ट्रिटमेन्ट हुन्छ। फर्स्ट भनेको चाहिँ यदि म त्यो अर्गनाइजेसनको कर्मचारी हो वा मासिक पारिश्रमिक पाउँछु भने चाहिँ मैले मेरो इन्कममा चाहिँ आफ्नो खाइपाई आएको तलबको 0.5% इन्क्लुड गर्नुपर्ने हुन्छ। तर यदि म यस्तो कर्मचारी होइन वा अन्य टाइपको हिताधिकारी हो भने चाहिँ मैले त्यो सवारी साधनको मार्केट भ्यालुको 1% अमाउन्ट एनुअली चाहिँ आफ्नो इन्कममा इन्क्लुड गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ सवारी साधन भन्नाले चाहिँ साइकल, मोटरसाइकल वा स्टाफ बसलाई चाहिँ हामी इन्क्लुड गर्दैनौँ, बाँकी चाहिँ सवारी साधनभित्र राख्छौँ। अब यो सुविधा अन्तर्गत चाहिँ रोजगारदाताले ड्राइभर वा फ्युलको लागि पेमेन्ट गरेको छ भने चाहिँ यसलाई फेरि इन्क्लुड गरिराख्नु पर्दैन। अब नेक्स्ट सुविधा छ भवनको सुविधा। यदि मेरो अर्गनाइजेसनले मलाई भवनको सुविधा दिएको छ भने त्यसलाई टु टाइप्स अफ ट्रिटमेन्ट हुन्छ। यदि म त्यो अर्गनाइजेसनको इम्प्लोइ हो र मैले मासिक रूपमा चाहिँ पारिश्रमिक पाउँछु भने चाहिँ मेरो खाइपाई आएको तलबको 2% अमाउन्ट चाहिँ मैले इन्कम फ्रम इम्प्लोइमेन्टमा देखाउँछु। तर यदि यो केस होइन, म अन्य हिताधिकारी हो भने चाहिँ मैले रेन्टको 25% अमाउन्ट इन्कममा देखाउँछु। तर यदि अर्गनाइजेसनले चाहिँ त्यो रेन्टमा लिएको होइन भने चाहिँ प्रचलित भाडा दर के छ त्यसको चाहिँ हामी 25% अमाउन्ट इन्कममा इन्क्लुड गर्छौँ। तर यदि कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो अर्गनाइजेसनको सेफ्टीको हिसाबले वा अर्गनाइजेसनलाई चाहिँ रेखदेख गर्नको लागि कुनै पनि कर्मचारी जस्तै सेक्युरिटी गार्ड, मेसेन्जर वा कार्यालय सहयोगी राखेको छ भने चाहिँ यस्ता कर्मचारीहरूले चाहिँ आफ्नो इन्कम फ्रम इम्प्लोइमेन्टमा यो भवनको सुविधा बापतको रकम इन्क्लुड गर्नु पर्दैन। अब 4, 5, 6 प्रोभिजन चाहिँ हामी एकैचोटि डिल गर्छौँ। कुनै पनि निकायले कर्मचारीलाई उपलब्ध गराएको घरको रेखदेखकर्ता, भान्से, सवारी चालक, माली वा अन्य सहायकको सेवा, कुनै खाना, जलपान वा मनोरञ्जन वा निवास स्थानमा जडान गरेको धारा, बिजुली, टेलिफोन जस्ता सेवा। यी 3 प्रोभिजनको केसमा चाहिँ भुक्तानी दिने व्यक्तिले गरेको खर्चबाट भुक्तानी प्राप्त गर्ने व्यक्तिको कन्ट्रिब्युसन योगदान घटाई बाँकी रकम जुन हुन्छ त्यो चाहिँ हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्छौँ। अब हाम्रो नेक्स्ट प्रोभिजन चाहिँ छ निर्ब्याजी वा कम ब्याज दरको ब्याज रकम। यदि अर्गनाइजेसनले चाहिँ मलाई सब्सिडाइज लोन दिएको छ, मानव 6% मा दिएको छ र बजारमा चाहिँ 10% चलाएको छ भने बजारको रेट अनुसारको इन्ट्रेस्ट इन्कम माइनस मैले अर्गनाइजेसनलाई तिरिरहेको 6% को इन्ट्रेस्ट इन्कम, होइन, यसको डिफ्रेन्स जति हुन्छ त्यो चाहिँ हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्क्लुड गर्छौँ। र यदि अर्गनाइजेसनले चाहिँ हामीलाई इन्ट्रेस्ट फ्री लोन दिएको छ भने चाहिँ जति बजारमा चलिरहेछ त्यो अनुसारको इन्ट्रेस्ट इन्कम चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्क्लुड गर्छौँ। यतिसँगै चाहिँ हाम्रो फेसिलिटिजहरूलाई कसरी क्वान्टिफाई गर्ने भन्ने च्याप्टर चाहिँ सक्यो। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फुल भिडियोको लागि चाहिँ हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। वेबसाइटको लिङ्क चाहिँ तल भिडियोमा दिइएको छ। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।